प्रिय दर्शकबिन नमस्कार, म अनुप राई उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक गर सपनो का घर है बनाना तो वृन्दावन मार्बल्स ही है ठिकाना। समाचार विस्तारमा जान अघि सुरु गरौं आजका प्रमुख समाचार। सिक्किम रिपब्लिकन पार्टीले उठाए एसकेएम र भाजपाको सम्झौतामाथि प्रश्न। दार्जिलिङ जिल्ला हिल तृणमूल युवा एकाइ सचिव रमेश कडेरियारीले गरे पहाडको विभिन्न विभागमा रिक्त पदको नियुक्तिको माग। भाजपाका वरिष्ठ सदस्य एनबी खतिवाडाले बताए राज्यको धातीमा रहेको मुद्दा क्षेत्रीय पार्टीले समाधान गर्न नसकेपछि पार्टीसँग सिट सेयरिङ। पोखरेबुङ चामोङ 15 नम्बर समष्टिका समर्थकहरू विनय तामाङलाई भेट गर्न आज पुगे सिलगढी। हाँसीमारा क्षेत्रबाट रोयल बेङ्गाल टाइगरको छाला र हार्डकोर सहित दुईजना भोटाङ्गे नागरिक पक्राउ। अनि गेम्स फेडरेसन अफ इन्डियाको तत्त्वावधानमा आयोजित हुने नेसनल स्कुल गेम्समा सिक्किमको महिला टोलीले जनाउने सहभागिता। अब समाचार विस्तारमा। सिक्किममा उपचुनावमा सत्तारूढ एसकेएम र भाजपाको सम्झौतालाई लिएर एउटा क्षेत्रीय पार्टी सिक्किम रिपब्लिकन पार्टीले पारदर्शिताको प्रश्न उठाएको छ। उल्लेखनीय छ, सिक्किम रिपब्लिकन पार्टीले पनि तीनवटा समष्टि गान्तोक, मार्तम, रुम्तेक र पोकलोक कामराङ समष्टिमा उम्मेद्वार खडा गरेका छन्। पार्टीका अध्यक्ष केबी राईले आज राजधानी गान्तोकमा पत्रकार सम्मेलन गरेर एसकेएम र भाजपाले सम्झौताको जुन कारण अघि सारेको छ त्यसको श्वेत पत्र जारी गर्नुपर्ने, नत्र यो सम्झौता सिक्किम जनताको हितमा नभएर केवल ती दुई पार्टीको हितमा भएको बुझिने बताएका छन्। यस्ता जुन मूल मुद्दा छ यो चाहिँ समाधानको लागि भनेर उहाँले एउटा कारण चाहिँ मजबुत कारण देखाउनु भएको छ। यो कारण चाहिँ बिजेपी पार्टीको तर्फबाट पनि, स्टेट र नेसनल लेभलबाट पनि, अनि एसकेएम पार्टीबाट पनि, एसकेएम पनि रसद राख्यो। विशेष गरेर स्टेट र नेसनल पार्टीको जो बिजेपीको हाई अथोरिटीहरूले, हाई लेभलको नेताहरूले चाहिँ अहिलेसम्म चाहिँ हामीलाई चाहिँ यस्तो शर्त राखेको छ, त्यसले गर्दा हामी चाहिँ पूर्ण रूपले यो शर्तलाई चाहिँ हामी तपाईँको मानेर हामी यसलाई पुरा गरिदिन्छौँ भनेर कुनै व्हाइट पेपर जारी गरेको छैन, कुनै घोषणा पत्रमा लेखेको छैन। त्यसले गर्दा चाहिँ यो चाहिँ सिक्किमको जनतालाई हावा मिठाई मात्रै हो, यो पोलिटिकल एलायन्स गरेर बिजेपी चोर दैलोबाट पस्ने मेलो मात्रै हो, अनि सिक्किमको मुख्यमन्त्री जो इलेक्टेड हुनुहुन्न आजसम्म, उहाँ इलेक्टेड हुनसम्मको लागि मात्रै यो एलायन्स भएको हो भने चाहिँ सिक्किमको जनतालाई यो ठुलो धोका हो। दार्जिलिङ पहाडको विभिन्न विभागमा रिक्त पदको नियुक्तिसँगै जिटिए तथा पञ्चायत चुनाव चाँडो हुनुपर्ने रमेश कडियाले माग गरेका छन्। उनले लामो समयदेखि दार्जिलिङ पहाडमा विभिन्न विभागहरूमा थातीमा रहेको लगभग 64,000 रिक्त पदहरूलाई पूरा गर्न गोर्खाल्यान्ड क्षेत्र प्रशासनले चाँडो भन्दा चाँडो पहल गर्नुपर्ने बताएका छन्। उक्त दीर्घकालीन मागलाई पूरा गर्न तथा पहाडको हितमा चाँडो भन्दा चाँडो जिटिएको चुनाव तथा पञ्चायत चुनाव गर्नुपर्ने माग दार्जिलिङ हिल तृणमूल युवा एकाइ सचिव रमेश कडेरियाले गरेका छन्। राज्य सरकारलाई म विशेष अपिल गर्न चाहन्छु कि दार्जिलिङमा जिटिए चुनाव चाँडोभन्दा चाँडो गरिनुपर्छ। जिटिए चुनावसँगै यो भारतवर्षको एउटा इतिहास पनि होला, जहाँनेरी हाम्रो देशमा पञ्चायती व्यवस्था छ, जहाँ महात्मा गान्धीजीले सोचेको पञ्चायती व्यवस्था आज हाम्रो देशको विभिन्न स्टेटको अनि जिल्लामा हाम्रो पञ्चायत चुनावहरू भइरहेको छ, तर दार्जिलिङमा 18 वर्षदेखि पञ्चायत चुनावहरू भएको छैन। पञ्चायत चुनाव नभएको कारणले गर्दाखेरि भारतको केन्द्र सरकार र राज्य सरकारले जुन चाहिँ यहाँको विकास गर्नुको निम्ति, ग्रामीण क्षेत्रको विकासको निम्ति विभिन्न परियोजनाहरू हुन्छ, यो प्रायः ठप्प भएको हामी देखिरहेको छौँ। र विशेष दार्जिलिङमा गोर्खाल्यान्ड क्षेत्रीय को यो जिटिएको चुनाव र पञ्चायत अनि पञ्चायत समितिको चुनाव गर्ने पनि विशेष हामी आग्रह गर्न चाहन्छौँ। अहिले जनताको पनि यो विशेष मागहरू छ, पञ्चायत चुनाव नहुँदाखेरि र पञ्चायत समिति नहुँदाखेरि ग्रामीण क्षेत्रमा विभिन्न विकासको गतिहरू रोकिएको छ, र विशेष जिटिए चुनाव अनि पञ्चायत चुनाव चाँडोभन्दा चाँडो गरिनुपर्छ, यही अनुरोध गर्दछ। धेरै वर्षदेखि सिक्किम राज्यको थातीमा रहेको मुद्दा क्षेत्रीय पार्टीले समाधान गर्न नसकेपछि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले भारतीय जनता पार्टीसँग सिट सेयरिङ गरेको भाजपाका वरिष्ठ सदस्य एनबी खतिवाडाले बताएका छन्। उनले बताए अनुसार क्षेत्रीय पार्टीले 25 वर्षसम्म शासन गर्दा पनि थातीमा रहेको मुद्दाहरू समाधान गर्न नसकेको आरोप लगाए। विशेष गरेर एसडिएफ पार्टीले 25 वर्षसम्म शासन गर्दा पनि लिम्बू तामाङको सिट आरक्षण र
11 जातिलाई जनजातिको मान्यता दिलाउन नसकेको किटान गरे। यसरी केन्द्रमा थातीमा रहेको मुद्दाहरूलाई पार लगाउनको निम्ति एसकेएम पार्टीले भाजपासँग हात मिलाएको खतिवाडाले दावी गरेका छन्। वर्तमान समयमा चामलिङले उत्पटाङ कुरा गरेर जनतालाई दिग्भ्रमित ल्याउने प्रयास गरेको आरोप लाउँदै खतिवाडाले चामलिङको यस प्रकारको बयानलाई तीव्र रूपमा खण्डन गरेका छन्। यसका साथै उनले चामलिङको 25 वर्षको शासनकालमा जसरी मिल रुल भयो त्यसको फलस्वरूप 12 जना विधायकले साथ छोडेको दावी गरेका छन्। उनले सिक्किमको विकासको निम्ति भाजपा र एसकेएम बीच भएको गठबन्धनलाई सहयोग पुर्याउन आगामी दिनमा सम्पन्न हुने 3 वटा निर्वाचन क्षेत्रको उपचुनावमा जनताले मतदान गर्नुपर्ने अपिल पनि गरे। एसकेएम पार्टीले 3 वटा सिट मध्ये 2 वटा सिट भाजपालाई देखाएर राजनीतिक परिपक्वता देखाएको बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको चिया श्रमिक प्रतिको योगदानको सम्मान गर्दै तिनको शीघ्र स्वास्थ्य लाभको कामना लिएर पोख्रेबुङ चामुङ 15 नम्बर समष्टिका समर्थकहरू भेट गर्न आज सिलगढी पुगेका थिए। तामाङसित भेट गर्न गएको युवा झुण्डले तिनीसित भेट गर्दै योगदानको उचित मूल्याङ्कन भएर जाने बताए। उल्लेखनीय छ, चिया श्रमिकलाई 20% बोनस दिनुपर्ने मागमा तामाङले 6 दिनसम्म आमरण भोक हडताल गरेका थिए। यसैबीच तिनको स्वास्थ्य समस्या जटिल बनेको थियो। आमरण अनसनको फलस्वरूप 20% बोनस वितरण सम्भव भएको विनयपन्थी गोजोमोमोको विश्वास रहेको छ। यसै सन्दर्भमा बोल्दै कार्यकर्ता सरोज तामाङले तामाङ जस्तो साहसी हृदय भएका साँचो इमान्दार तथा योग्य नेता दार्जिलिङ पहाडी क्षेत्रले सायद फेरि पाउन नसक्ने दावी गरेका छन्। आज हामी पोख्रेबुङ चामुङ समष्टि अन्तर्गत समष्टि नभए तापनि आज हामी हाम्रो साथीभाइहरू गोर्खा जनमुक्ति मोर्चालाई माया गर्ने हाम्रा सदस्यहरू यसरी विनय दाजुको हाल पुछ्नको लागि हामी यहाँ आएका छौँ र उहाँलाई हामीले भेटेर उहाँको सुस्वास्थ्यको बातचित हामी गरिसकेका छौँ र उहाँ अहिले धेरै राम्रो हुनुभएछ। उहाँलाई हामी जुन एउटा जीवन बलिदान गरिकन जस्तो प्रकारले एउटा श्रमिकहरूको लागि जुन प्रकारले उसले योगदान दियो उहाँ जस्तो स्वच्छ हृदय भएको नेताहरू चाहिँ हामीले सायदै पाउन गाह्रो हुन्छ। यसकारण हामी उहाँलाई यही च्यानलको मार्फतबाट पनि हामी पोख्रेबुङ चामुङ 15 नम्बर समष्टिका सम्पूर्ण क्याडरहरूको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। सरकार र प्रशासनको आँखामा धुलो छरेर अवैध धन्दा भइरहेको घटनाक्रमबीच आज वन विभागको तत्तरमा अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको हासिमारा क्षेत्रबाट फेरि रोयल बङ्गाल टाइगरको छाला र हाडखोर सहित 2 जना भोटाङ्गे नागरिक पक्राउ परेको घटना प्रकाशमा आएको छ। मङ्गलबार साँझ प्राय 5 देखि 7 बजेको बीचमा वन विभाग उत्तर बङ्गाल सर्कलको चिफ कन्जर्भेटर जेबी छेत्रीको निर्देशमा हासिमारा चौपती क्षेत्रबाट एउटा गोप्य सूचनाको आधारमा 2 जना भोटाङ्गे नागरिकलाई रोयल बङ्गाल टाइगरको छाला र हाडखोर सहित समाउन सफल भएको थियो। पक्रा पर्ने भोटाङ्गे नागरिक याङ्बु र नाङ्बे वाङ्दीको रूपमा चिन्हित भएको छ भने यिनीहरूको टिममा रहेको 1 जना महिला सदस्य भाग्न सफल भएको रेन्जर सञ्जय दत्तले जनाएका छन्। दुवैलाई पक्राउ गरेर राति नै जलपाइगुडी लगिएको र आज दुवैलाई अदालतमा उभ्याइने जलपाइगुडी बेलाकोबा रेन्जका भारप्राप्त रेन्जर सञ्जय दत्तले जनाएका छन्। बरामद गरिएको रोयल बङ्गाल टाइगरको छाला 14 फिट लामो रहेको र जाँच गर्दा यो एक पूर्ण व्यवसक नर बाघको छाला रहेको साथै यसलाई 2 वटा गोली लागेको निशान पनि पाइएको वन विभागले जनाएका छन्। तो नॉर्थ बंगाल का जो अधिकारी है CCF नॉर्दर्न सर्कल जे बी छेत्री ऑनरेबल उनका निर्देश में हम लोग गया था हासिमारा में और हासिमारा से हम लोग 2 आदमी हैं उसको भूटानीज सिटीजन और 2 आदमी को विथ टाइगर स्किन अप्रोक्सीमेट 14 फिट उसको लेके हम लोग अरेस्ट किया। समाचार को क्रम में अब पाला भइ छ एउटा छोटो विश्राम को। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स,
टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स सिडवैप्स क्या है। शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। नागरी धजे समष्टिको चारवटा चिया कमान क्रमैले नागरी फार्म, धजे, एभन ग्रुप तथा मङ्गरजोममा अन्तत ढिलो छिटो पहिलो किस्तीको बोनस 12% दरले वितरण गरिएको छ। गोरा मोमोको श्रमिक संगठन एचपिडब्ल्युयूको अगुवाईमा श्रमिक वर्गले किस्तीको बोनस नथाप्ने भनेर सामूहिक हस्ताक्षर गरेर प्रबन्धक समक्ष ज्ञापन बुझाएका थिए भने उक्त ज्ञापन खण्ड विकास अधिकारी, थाना तथा सम्बन्धित निकाय समक्ष पनि बुझाएको थियो। श्रमिक वर्गले पनि एकैचोटि 20% बोनस दिएको हुनुपर्छ भन्ने मागको आवाज सर्काएको थियो। 12% पछि रहेको 8% बोनस कहिलेसम्म वितरण गरिने हो सो अनिश्चित रहेकोले एसपिडब्ल्युले यस प्रकारको पहल गरेको बताएको थियो। संगठनको हिज दार्जिलिङमा बसेको सभामा पनि 11 नोभेम्बर भित्र बोनस भुक्तान गरिएको हुनुपर्ने मागको प्रस्ताव पारित गरिएको जानकारी पाएको छ। गोर्खा जनमुक्ति मोर्चा, विनय खेमा तथा डिटिडिपिएलयूले पार्टी कार्यालयमा आकस्मिक सभा डाकेर मङ्गलबार बोनस वितरण बारे गहन चर्चा परिचर्चा गर्दै श्रमिक वर्गलाई निर्धक्क पहिलो किस्तीको बोनस थाप्ने आह्वान गरेको थियो। 8% बोनस आगामी डिसेम्बरसम्म दिलाउने अध्यक्ष विनय तामाङको प्रतिबद्धतालाई उद्धृत गर्दै वक्ताहरूले उक्त अपील गरेका थिए भने आजसम्म 4 कमानमा बोनस वितरण प्रक्रिया पूरा भएको देखियो। डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी थाना अन्तर्गत पर्ने पूर्व साताली घर भएकी एकजना 18 युवती एकजना दलालको फसाइमा परेर निखोज भएकी घटना प्रकाशमा आएको छ। सुस्मिता लाकडा, उमेर 18, पूर्व साताली निवासी काइला लाकडाको छोरी, विगत केही वर्षदेखि नै हेमिल्टनगंज निवासी श्रीमती सुखबीर कौरको घरमा परिवार सदस्य सहर बस्दै आएकी थिइन्। गत 15 अगस्तको दिन दक्षिण लोथाबारी स्थित बाजेको घरमा घुम्न जाने भनी निस्किएकी अनि बेलुकी फर्कनलाई लिन पठाइदिनु भने अनुसार सुखबीर कौरको पति सुषमा लाकडालाई लिन जाँदा बाजेका घरका परिवारले त्यहाँ नरहेको भनी ढाँटेका थिए। निखोज सुषमा लाकडाले आफू लगायत आफ्नो एकजना भाइ र अन्य 2-3 केटीहरूलाई पनि लोथाबारी क्षेत्रका एकजना बबिता नाम गरेकी एजेन्टले प्लेसमेन्ट अफिसमा लिएर आएकी फोन मार्फत बताएकी सुखबीर कौरले जनाएकी छिन्। तो हमारी फैमिली मेम्बर की थी, मतलब घर पे ही रहती थी हमारे, पर 15 अगस्त को राखी के लिए उसके मम्मी पापा लेके गए, तो उसके बाद हम लोग बहुत मिलने का कोशिश किए पर मिल नहीं पाए। वो तब से मतलब मिले ही नहीं हम उनसे। रिसेंटली ये 18 सितंबर को मुझे कॉल आ रहा है श्रीनगर से। तो पहले तो मैंने नहीं कॉल रिसीव किया, मतलब फेक कॉल करके। जब मैंने कॉल किया तो उसने मुझे सब बताया कि भाभी मैं यहाँ पर हूँ, तो आप मुझे बचाइए। चिया श्रमिक वर्गको 20% बोनसलाई लिएर पहाडमा निकै जोडतोड रूपमा आन्दोलन गरियो भने अन्तत आज 12% बोनस वितरण गरिएको देख्न पाइयो। यसै गरी ऋषियाट चियाबारीमा पनि 12% बोनस वितरण गरियो। त्यो कुरोलाई चाहिँ जुन विगत दिनमा कलकत्ताको जुन प्रकारले हाम्रो जोइन्ट फोरमको नेतृत्वगणहरूले जुन एउटा एग्रिमेन्ट उहाँले गर्नुभएको थियो है, अनि विशेष स्टार्टमा लेखिएको छ 20% बोनस दिने, तर दुई इन्स्टलमेन्टमा जुन प्रकारको बोनस दिने भन्ने कुरोलाई चाहिँ विशेष हाम्रो जोइन्ट फोरमले मानिलिएर अनि त्यो कुरो चाहिँ अलरेडी एउटा एग्रिमेन्ट भइसके पश्चात, तर आजको दिनमा हाम्रो रिसियाटमा चाहिँ एउटा हाम्रो अपोजिसन पार्टीका हाम्रा विपक्षी पार्टीका हाम्रा साथीभाइहरूले चाहिँ त्यो कुरोलाई चाहिँ एउटा भङ्गाएर अर्कै प्रकारको 12% मात्रै दिनेछ अनि 8% चाहिँ पाउने छैनौँ हामीले, त्यो भन्ने हिसाबले चाहिँ एउटा फल्स कतिजनालाई साइन पनि गराएको छ अनि कतिजनालाई फल्स साइन गराएर चाहिँ एउटा हाम्रो मान्छेहरूलाई त्यो एग्रिमेन्टको कागज देखाएर जुन एउटा त्यहाँनिर एउटा क्लज छ
कि फर्स्टमा एउटा 20% बोनस अनि एउटा लास्टमा चाहिँ के छ भन्दा एउटा त्यो प्लस राखिएको छ 8% चाहिँ प्लस चाहिँ के छ भनेदेखिलाई 8% चाहिँ एउटा नोभेम्बरमा नेगोसिएट हुने अनि बादमा चाहिँ दिने भन्ने जुन प्लस राखिएको छ त्यो कुरोलाई चाहिँ उहाँहरूले एउटा अलग नेगेटिभ एउटा नकारात्मक सोच राखेर कि 8% चाहिँ हामी पाउँदैनौँ भन्ने हिसाबले चाहिँ एउटा हाम्रो श्रमिक वर्गहरूमा चाहिँ एउटा गलत कुरो हालिदिए पश्चात चाहिँ हाम्रो श्रमिकहरूले पनि त्यही हो है 12% चाहिँ हामी पटक्कै नै बोनस थाप्दैनौँ भन्ने हिसाबले चाहिँ हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले पनि त्यहाँनिर हस्ताक्षर गरेको छ। भारतीय नेपाली साहित्यको वरिष्ठ साहित्यकार एवं नेपाली इसाईहरूको प्रेरणाको स्रोत डाक्टर एडोन रोङ्गोकको जीवनको विविध पक्षलाई लिएर लेखिएको पुस्तक एडोन रोङ्गोक जीवनका विविध आयाम नामक पुस्तकको विमोचन मङ्गलबार काठमाडौँमा भएको छ। नेपाल पोखराको लेखक कमल बेनद्वारा लिखित एवं एकता बुक्स हाउसको तर्फबाट प्रकाशित उक्त पुस्तकको विमोचन एनसीएफ नेपालको 60 वार्षिक उत्सवको अवसरमा काठमाडौँको ललितपुरको सेनापा स्थित आराधना चर्चमा सम्पन्न भयो। उक्त पुस्तकको विमोचन वर्ल्ड इभान्जिकल एलायन्सको महासचिव एवं मनिला चर्च आर्ट अफ ग्रुपको इफ्रेम एम टेन्डरो एकता बुक्स हाउसको संस्थापक रामचन्द्र तिमोथी डाक्टर एडोन रोङ्गोक र लेखक कमल बिएन आदिको बाहुलीबाट गरियो। स्थानीय तिमोथीद्वारा सञ्चालित कार्यक्रममा सुरुको प्रार्थनामा रेप डाक्टर फिलेमोन छेत्रीले गरेका थिए भने विमोचित पुस्तकमाथि समर्पित प्रार्थना उपस्थित प्रमुख व्यक्ति वर्ल्ड इभान्जिकल एलायन्सको महासचिव बिशप इफ्रेम एम टेन्डोरोले पठ गरेका थिए। पुस्तक विमोचन अघि डाक्टर एडोन रोङ्गोकको विषयमा एनसिएफ नेपालको वर्तमान अध्यक्ष रेप होनोक तामाङले बताएका थिए। उनले डाक्टर एडोन रोङ्गोकको नाम नेपालको कुना काप्चातिर जोडिएको छ भने नेपालको ख्रिस्टीय समाजको साहित्यकार बुद्धिजीवीहरू र हजारौँ अगुवाहरूको प्रेरणाको स्रोत हुन् भनी बताएका छन्। विमोचन त अरूको पुस्तकहरू विमोचन भन्दा पनि गइयो, आफ्नो विमोचन पनि गरियो, तर आजको विमोचन जुन प्रकारले भयो यस्तो अनुभव मलाई कहिले पनि भएको छैन। नेपाल काठमाडौँमा यस प्रकारले विमोचन हुनु, सातै प्रदेशको प्रतिनिधिहरू समावेश भएको समयमा बडा राम्रो पनि भयो है। अनि र मार्केटिङको लागि पनि प्रशस्त स्कोप हुने भयो अनि धेरै लेखक लेखिकाहरू पनि उत्साहित हुने भयो अनि यस प्रकारको विमोचन चाहिँ यस प्रकारको हुन पायो भनेदेखि हाम्रो किताबको डिमान्ड पनि बढ्नेछ अनि किताबको बिक्री पनि राम्रोसँग हुनेछ जस्तो मलाई लाग्यो। नेपालमा प्रभुको राज्य जुन किसिमले उहाँहरूले चलाउनु भयो अनि उहाँहरूले त्यो विस्तारमा योगदान दिनुभयो त्यो चाहिँ एकदमै उच्च हामी मूल्याङ्कन गर्न सक्छौँ अनि त्यसबाट नै अहिलेको पुस्ताले एउटा च्यालेन्ज महसुस गर्न सक्छ, चुनौती लिएर अगाडि बढ्न सक्छ अनि आफूलाई परिष्कार गर्दै आफूलाई माझ्दै अनि एउटा नयाँ उचाइमा नयाँ नेतृत्वमा पुग्नको लागि उहाँहरूले आफूलाई निर्माण गर्न सक्नुहुन्छ अनि यो मैले खास गरी उहाँबाट पाएको आशिष भनौँ धैर्य सकारात्मकता र एक किसिमको भनौँ ऊर्जाशीलता म यति नै भन्न चाहन्छु। म यसमा सन्तुष्ट छु किनभने लामो समयदेखि नै यसमा हामी इन्भल्भ थियौँ अनि छिटो रिलिज होस् भन्ने हिसाबले नै हामी प्रतीक्षामा थियौँ। केही अगाडि छापिएको भए पनि आज चाहिँ खास अवसर यो एनसिएफको प्रोग्राम थियो अनि यसमा चाहिँ त्यो अवसर मिल्यो अनि म यसमा सन्तुष्ट छु। आगामी 21-25 अक्टोबरसम्म राजस्थानको अजमेरमा स्कुल गेम्स फेडरेसन अफ इन्डियाको तत्त्वावधानमा आयोजना हुने नेसनल स्कुल्स गेममा सिक्किमको महिला टोलीले पनि सहभागिता जनाउने भएको छ। कोच पेमा लमु लेप्चा र प्रबन्धक धनकुमारी शर्माको नेतृत्वमा 18 जनाको टोली आगामी 17 अक्टोबरको दिन गान्तोकबाट अजमेरको निम्ति प्रस्थान गर्ने भएको छ।
हाल स्थानीय पालजोर स्टेडियममा अभ्यास गरिरहेका खेलाडीहरूसित आज बिहान राज्यका खेलकुद एवं युवा मामिला मन्त्री कुङ्गा निमा लेप्चाले कुराकानी गरे। मन्त्रीले युवा खेलाडीहरूलाई शुभकामना व्यक्त गर्दै आफ्नो अभिभावक र राज्यको नाम चम्काएर आउने आह्वान गरे। यसै अवसरमा मन्त्री लेप्चाले खेलाडीहरूलाई राज्यको जर्सी पनि प्रदान गरे। पत्रकारहरूसित कुराकानी गर्दै कोच पेमा लमु लेप्चाले टुर्नामेन्टमा सिक्किम राज्यले असल प्रदर्शन गर्ने आशा व्यक्त गरेकी छिन्। एक्चुली स्कुल नेसनल फेडरेसन भइराखेको छ ल, राजस्थान अजमेर भन्ने जग्गामा त्यसको लागि अब हामी प्रिपेयर गरिराखेको छ। अब यहाँनिर सर्ट हाम्रो क्याम्प छ, 3-4 डेजको छ, अन्त राम्रै हुँदैछ तयारी। हामीले अब जतिसक्दो टफ स्टेटको एउटा टफ प्लेयर्स है हामीले सेलेक्सन गरेछ, की प्लेयर रहेछ, अब जतिसक्दो हामीले बेस्ट दिने कोसिसमै गरिराखेको छ। कञ्चनजङ्घा युथ क्लबद्वारा खेलाएको बडा दशैं फुटबल टुर्नामेन्टको दोस्रो चरणको खेल भोलि 17 अक्टोबरदेखि आरम्भ हुने भएको छ। नेपालीहरूको महान चाड बडा दशैं अनि दीपावलीमा स्थानीय पेसोकवासीहरूलाई खेलको आनन्द दिलाउनु साथै स्थानीय युवाहरूलाई खेलप्रति आकर्षण गराउनु कञ्चनजङ्घा युथ क्लबको उद्देश्य रहेको छ। उक्त खेलद्वारा युवाहरूलाई नशालु पदार्थ सेवन तथा मदमदिरातर्फ आकर्षण नहोस् भन्न खातिर युवाहरूलाई खेलकुदप्रति हौसला दिलाउनु कञ्चनजङ्घा युथ क्लबको उद्देश्य रहेको सरोज लामाले जानकारी गराए। दोस्रो चरणको खेलमा स्थानीय कोठीधुरा बनाम RL7 भिड्नेछन् भने करिब 16 दलहरूमाझ प्रतिस्पर्धा हुनेछन्। आगामी 10 नोभेम्बर स्थानीय सरस्वती उच्च माध्यमिक विद्यालय खेल मैदानमा अपराह्न 2:30 बजे चूडान्त खेल सम्पन्न हुने जानकारी प्राप्त भएको छ। हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घन्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।